केन्द्र सरकारद्वारा हालै पास गरिएको अपराधिक न्याय प्रक्रिया विषय नयाँ कानूनको माकपा नेता तारा सुन्दासले विरोध जनाएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. नयाँ कानूनमा पुलिसलाई अधिक अधिकार दिएको बताउँदै उनले बीजेपी सरकारले आम मानिसहरूको अधिकार कटौती गरिरहेको बताएका छन्। यो नयाँ कानूनको सबै एकजुट भएर विरोध गर्नुपर्ने पनि उनले जनाएका छन्। अस्ति सोमबारको दिन हाम्रो कालिम्पोङ सिपिएम पार्टीको जिल्ला कमिटीको मिटिङ बसेको थियो, त्यसमा केन्द्रीय समितिका नेतृत्वहरू आएको थिए र उहाँसँग सल्लाह भए बापत अहिले सम्पूर्ण देशमा प्रजातन्त्रको रखवाली गर्नेहरू एकमुष्ट भएर जुन चाहिँ अस्ति एक जुलाई दुई हजार चौबिसदेखि भारतवर्षमा जुन पहिला सिआरपिसी आइपिसी र इन्डियन एभिडेन्स एक्ट भन्थ्यो, यो कुरालाई सुनाउँदा मान्छेलाई के भने अङ्ग्रेजले राखेको यो चिज हो, अङ्ग्रेजको बेलाको हो, त्यसले गर्दाखेरि हामी चाहिँ भारतको मान्छे र यसलाई चाहिँ अङ्ग्रेज कुरा हामी सुन्दैनौँ, अब हामी हाम्रो अर्को नाम गर्छौँ भनेर ल्याएको छ। र त्यसमा चाहिँ भारतीय दण्डविधान, फौजदारी कार्यविधि र भारतीय साक्षी नियम भनेर चाहिँ जुन चाहिँ नयाँ बनाएको छ सिआरपिसी र आइपिसी र इन्डियन एभिडेन्स एक्टमा, यसले चाहिँ के भन्यो भनेदेखिलाई चाहिँ अब उसो चाहिँ कसैले पनि यो आइपिसी सिआरपिसी र इन्डियन एभिडेन्स एक्टको बदलीमा चाहिँ भारतीय साक्षी, फौजदारी कार्यविधि, भारतीय दण्डविधान भन्ने कुरा भनेर गर्नुपर्छ भन्ने भएको छ। र यो विशेष तपाईँहरूलाई जानकारी दिउँ, डिसम्बर महिनाको जुन चाहिँ पार्लियामेन्ट सेसन थियो 2023 डिसम्बर महिनाको जुन सेसन थियो, त्यो सेसनमा पार्लियामेन्टमा 146 एमपीहरूलाई, विरोधी एमपीहरूलाई निकालिदिएर एक्सन लिएर उनीहरूलाई बाहिर पठाएपछि उनीहरूको विरोध उनीहरूको एब्सेन्समा जुन यो एक्ट पास गर्यो, यो एक्ट चाहिँ त्यो डिसम्बर महिनामा पास भएको तर यसलाई लागु गर्नु डिसम्बर महिनाकै बेलामा राष्ट्रपतिको एसेन्ट पनि भएको छ, राष्ट्रपतिले साइन पनि गरिसकेको छ, तर यो कुरालाई लागु गर्नु चाहिँ आएर 30 जुनदेखि मात्रै निकालेर यो पालि आउँदो 1 जुलाईदेखि चाहिँ यो लागु हुन्छ भनेर चाहिँ युनियन मिनिस्ट्री अफ ल एन्ड जस्टिस, युनियन मिनिस्ट्री ल एन्ड जस्टिसको नोटिफिकेसन आयो। त्यो नोटिफिकेसनमा उनीहरूले भन्यो आइपिसी सिआरपिसी र एभिडेन्स एक्टलाई चाहिँ हामीले कम्प्लिटली बातिल गरेर नयाँ प्रकारले बनाएको छौँ भनेर उहाँले भन्यो। र अब यसमा के भन्दैछ भने यदि यो हो भने अब यसमा कुरा मेन कुरा चाहिँ के भने, अनि एउटा कुरा फेरि यहाँ भनेर जाउँ, जति पनि कुनै मान्छेले तपाईँको घरमा आगो लगायो, तपाईँलाई केही असुविधा गर्यो भने तपाईँले थानामा डायरी दिनुभयो यो मान्छेले मेरो घर जलायो या यस्तो गर्यो भनेर भन्नु गयो भने त्यो कुरा चाहिँ सोझै केस हुँदैन, त्यहाँ भएको पुलिसका अधिकारीले गाउँमा गएर इन्क्वायरी गर्छ, इन्क्वायरी गरेर अँ ठिकै हो भने मात्रै डायरी लिन्छ भन्ने कुरा जुन चाहिँ छ, त्यसो भएदेखिलाई धनी पैसावाला जो सत्तामा बसेछ तिनीहरूको मात्रै राज भयो नि त, गरिब मान्छेको त केही सुनवा नै हुँदैन। र अहिलेघरि जुन प्रकारले केन्द्र सरकारको विरोधमा जुन चाहिँ अपोजिसनको पार्टी एक भएर यसको विरोध गर्दैछ, यो विरोधलाई हामी पनि पहाडबाट पनि सहयोग गरौँ, यस विरोधलाई हामी अझै उग्र बनाएर लानुपर्छ। कारण किनभने यदि जनताले यसको विरोध गरेन भने यो सत्तामा बसेका बिजेपी सरकारले जनताको छातीमा दाल दल्छ, मान्छेलाई बोल्नुदेखि वञ्चित गराउँछ। र यसको हामीलाई यो पनि हेर्न सक्छौँ, जति बेला यही सरकारले हिट एन्ड रन गाडीले कुनै मान्छेलाई किच्चाएर मर्यो या कोही केही नोक्सान भयो भने त्यहाँनिर कानुन बनिएको थियो, उसलाई 10 वर्षको सजाय, रिगोरस इम्प्रिजनमेन्ट
र 7 लाख रुपैया फाइन तिराउँछु भनेर जुन चाहिँ भएको थियो त्यो कुरालाई सम्पूर्ण भारतभरिको ड्राइभर चालक दाजुभाइहरूले विरोध गरेर केन्द्र सरकारलाई झुकायो। उनीहरूले गाडी चलाउनु बन्द गरिदिए, ट्रक चलेन, सानो गाडी ठुलो गाडी कुनै चलेन। त्यसको बादमा भारत सरकारका होम सेक्रेटरी श्रीमान अजय भल्लाले सबैको सामने ती ट्रान्सपोर्ट युनियनका मेम्बर्सहरू बसेर उसले बाचा गर्यो, ठिकै छ अब हामी यो कानुन अहिले लाउँदैनौँ तर कानुन लाउनु परे खण्डमा तपाईँहरूसँग सल्लाह गरेर मात्रै लिन्छु गर्छु भनेर जुन कुरा जानकारी दियो त्यो कुराले म ती चालक दाजुभाइहरूलाई सलाम गर्छु। उहाँहरूको एकाइ उहाँहरूको एकताले गर्दा यो केन्द्रमा भएको बिजेपी सरकार झुक्नु कर लाग्यो। अनि अर्को कुरा अझै किसानहरूले जुन आफ्नो फसलको सही दाम पाएको छैनौँ यो फसलको दाम हामीले सही पाउनुपर्छ भनेर जुन चाहिँ आन्दोलन गरेर जुन कानुन निकालेको थियो फार्मर्स एक्ट जसलाई भन्छ फार्मर्स एक्ट, यो फार्मर्स एक्टमा के हुँदै थियो भने किसानहरूले कुनै पनि आफ्नो बारीमा उम्रेको खेतमा उम्रेको चिज जसलाई त्यसलाई बेच्नु पाउँदैन, अडानी कम्पनीको मान्छेलाई बेच्नुपर्छ उसले आफ्नो खुसीले जति पैसा दिनु चाहे त्यति। तर हाम्रो किसानहरूले भनेको थियो हाम्रो लागत खर्च त देऊ, हामीले जुन किसान यो उब्जनी गर्दा जुन पैसा खर्च भएको छ त्यति त दिनुपर्छ भन्ने आन्दोलन, यति लामो आन्दोलन बादमा पछि केन्द्र सरकारको एग्रिकल्चर मन्त्रीले सबैसँग मिटिङ बोलाएर त्यो पनि केही दिनलाई स्थगित गरेको छ र अहिले किसानहरूले फेरि भनेको छ त्यो लागू हामी एमएसपी लागू गर्नु दि जबसम्म तय हुँदैन हामी लागू गर्नु दिँदैनौँ भन्ने कुरा गरेर अहिले मजदुर जो जो किसानहरू मरे आन्दोलनमा मरे या बुढाबुढी भएर हिँड्नु नसक्ने जुन अवस्था भए त्योहरूलाई पेन्सन दिनुपर्छ र एग्रिकल्चर पेन्सन अविलम्ब भारत सरकारले लागू गर्नुपर्छ भन्ने सङ्ग्राममा छ र अहिले जहाँ जनता एक हुन्छ तब चाहिँ सबै कुरा सरकारलाई झुक्नु कर लाग्छ र म के भन्छु भने हाम्रो पहाडमा चाहिँ राजनीति गर्नेहरू जसले भोट मागि हिँड्छ जसले सत्तामा छौँ हामी त एमपी हो हामी त एमएलए हो हामी त अमुक हो हामी तमुक हो भनेर डङ्का पिट्नेहरूले आजसम्म यो केन्द्र सरकारले यो बिजेपी सरकारले जुन खालको न्याय ल्याउँ कानुन विधि तयारी पारेर जनताको गला घोट्ने काम गर्दैछ खै बोलेको के भयो यहाँ त यो कानुन नलाउँदा त पुलिसको डङडङ रात छ पुलिसले जसलाई पाए त्यसलाई पक्रिन्छ पुलिसको आफ्नो मान्छेले डुप्लिकेट रक्सी बेचोस् केही पनि गर्दैन पुलिसको आफ्नो मान्छेले पुलिसले के गर्छ हाम्रो पुलिसलाई कुट्यो कि भनेर उसलाई जेल 14 दिन जेल अरे किन चाहिँ अरे सानो सानो कुरा मिल्नुपर्छ हुँदैन एसपीले भनेको छ उसलाई 14 दिन जेल अङ्ग्रेजको समयमा अङ्ग्रेजको शासनकालमा 1830 यसो त्यति बेला चाहिँ भन्छ रोलेट एक्ट भन्छ यो अङ्ग्रेजले के गरेको थियो त्यति बेला रोलेट एक्ट पास गरेर चाहिँ जस जसले अङ्ग्रेजको विरोधमा सरकारको विरोधमा काने खुसी गर्छ कार्यक्रम गर्छ त्यो कार्यक्रम गर्नेहरूलाई चाहिँ कुनै कानुन बेगरै पक्रेर ल्याएर जेलमा थुन्ने काम जुन थियो त्यो चिजको विरोध गरेर भारतको जनताले 1947 भारतलाई स्वाधीन बनायो र अङ्ग्रेजलाई खेदी पठायो तर आज यो बिजेपी सरकार केन्द्रमा आएपछि उनीहरूले त्यही अङ्ग्रेजले चलाएको रोलेट एक्टलाई चलाउँदैछ यहाँ फेरि आज त्यही प्रहरीलाई बेसीभन्दा बेसी पावर सुम्पेर प्रहरीले चाह्यो भने जसलाई पनि पक्रेर लानु सक्छ भन्ने प्रकारको जुन कुरा सुरु गर्यो यसमा हामी सिपिएम पार्टी विरोध गर्छौँ अनि यसमा राष्ट्रद्रोह जुन चाहिँ कसैले राष्ट्रद्रोह कुरा आउँदाखेरि जो देशको विरुद्धमा जसले काम गर्छ त्यसलाई जुन प्रकारले पक्रिने जेलमा हाल्ने काम गर्दै थियो त्यसमा भारतको उच्च न्यायालय सुप्रिम कोर्टले यो कुरालाई चाहिँ स्थगित गरेको थियो दण्ड के अरे यो देशको विरुद्धमा षड्यन्त्र गर्दैछ भनेर जुन काम कानुन लाउँछ त्यो कानुन चाहिँ स्थगित राखेर रा, उनीहरूले चल्नु दिएको थिएन तर अहिले फेरि त्यही सुरु भयो फेरि जसलाई तसलाई यसले देशको विरोध गर्दैछ देशको
सर्व के अरे सार्वभौमिकतामाथि खतरा पैदा गर्दैछ भन्ने प्रकारको बनाएर उसलाई जेलमा हाल्ने काम जुन गर्दैछ र राष्ट्रद्रोहको जुन चाहिँ 150 र 152 चाहिँ फेरि राष्ट्रद्रोह कानुनमा जुन चाहिँ 150 र 152 जुन छ त्यसलाई फेरि रेगुलराइज गर्दैछ अनि 124 ए सीआरपीसी 124 ए लाई सुप्रिम कोर्टले सस्पेन्ड गरेको थियो यो चाहिँ गर लागू हुँदैन अगर कसैलाई मृत्युदण्ड भयो भने कोर्टले या कसैले मृत्युदण्ड दिएको छ भने सुप्रिम कोर्ट धरीले मृत्युदण्डलाई कमिसनमा राखेर रा मृत्यु दिनु कि नदिनु भन्ने कुरा डिसिसन लिने कमिसनको हातमा थियो तर आज मोदी सरकारले मृत्युदण्ड दिनुपर्छ जसले भारतवर्षको विरुद्धमा काम गर्छ त्यसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने प्रकारले मानव अधिकारको जुन चाहिँ अधिकार जनताको छ त्यो खोज्ने जुन बिजेपी सरकार मोदी सरकारले कम्मर कसेको छ त्यसको निम्ति सम्पूर्ण जनता एक हुनुपर्छ भन्ने हामी माग गर्छौँ अनि साथै युएपिए तपाईँलाई थाहा होस् युएपिए हाम्रो विमल गुरुङलाई लागेको थियो विमल गुरुङलाई युएपिए लगाएर धुर तमास लगाएर पक्रिन खोज्दै थियो तर यो युएपिएमा कतिपय अपोजिसनले युएपिए लगाएर मान्छेलाई यो प्रकारले दण्डित गर्नु हुँदैन भन्ने कुरा आउँदाखेरि यसलाई अलिकति हल्का हेर्दै थियो तर यस बाजी 1 जुलाईदेखि जुन कानुन लागू भयो त्यसमा युएपी जसलाई पनि लगाइदिन्छ कुनै पनि मान्छेले केही गर्दैछ या सरकारको विरुद्धमा या अफिसरको विरुद्धमा या कुनै शासक दलको विरुद्धमा गऱ्यो भने उनीहरूले युएपी लगाएर तिनीहरूलाई पक्रिने जुन चाहिँ एउटा बाटो तयारी गरेको छ त्यस यसले चाहिँ जनतालाई सन्त्रास जनतालाई भय जनतामा सुरक्षा भन्ने रहँदैन र हामी के भन्दैछौँ भने यो जुन चाहिँ 1 तारिकदेखि जुन लागू भयो कानुन भारतीय दण्डविधान फौजदारी कार्यविधि र भारतीय साक्षी नियमलाई हामी विरोध गर्छौँ साथै सम्पूर्ण जनसाधारणलाई यो आह्वान गर्छौँ यदि यो कानुनलाई यसरी लाउनु दियो भनेदेखिलाई भोलिको दिनमा हाम्रो मान्छे सुरक्षित हुँदैन जसलाई रिस उठ्यो अब एउटा कुरा यहाँ पनि मैले भन्नुपर्छ हामीले जब विरोध गर्दैछ जसले चाहिँ प्रजातन्त्रको रखवाली गर्नेहरू छ उनीहरूले गरेको विरोधलाई उनीहरूले के भन्दैछ भनेदेखिलाई होइन नि पहिला चाहिँ डायरी दिनुको लागि साह्रो पर्थ्यो पुलिसले डायरी लिँदैनथ्यो अहिले तिमीहरूको डायरी चाहिँ इमेल गर्दा पनि हुन्छ मोबाइलमा गर्दा पनि हुन्छ जहाँबाट गर्दा पनि हुन्छ अरे बाबा जहाँबाट गर्दा भए तापनि उसले रिसिभ गर्छ लिन्छु भनेर त भनेको छैन नि अगर यो कानुनमा पुलिसले डायरी लिएन भने त्यो पुलिसमाथि के शास्ति हुन्छ त्यो भनेको छैन खालि जनतालाई आँखा धुवाउनुको लागि चाहिँ तिमीले जहाँबाट डायरी गर्दा पनि पुलिसले लिनु बाध्य छ त ठाउँ पुग्दैन र म ती कानुनका रक्षकहरू कानुनविदहरूलाई पनि भन्छु यो कुरालाई तपाईँहरूले सडकमा ल्याउनुहोस् एनजिओलाई भन्छु तपाईँहरूले सडकमा ल्याउनुहोस् यो बिजेपी सरकारले जुन कानुन बनाउँदैछ यसको विरोधमा हाम्रो ठुलो सङ्घर्ष हुनुपर्छ पहाड पनि राजनीतिक सचेत छ यहाँको जनता पनि राजनीति बुझ्छ र केन्द्र सरकारको चाल जनताको सामु उदाङ्ग गर्नुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ